दर्शकबिन हामी यतिखेर नेकपाको केन्द्रीय कार्यालयमा छौँ। हामीले देखिरहेका छौँ एउटा ठुलो भवन चाहिँ हामीले देखिरहेका छौँ। यो केन्द्रीय कार्यालय हो। खास गरी यो केन्द्रीय कार्यालय निर्माणका लागि विशेष भूमिका खेल्नु भने निर्माण समितिको संयोजक नै हुनुभयो तपाईँ जस्तो लाग्छ मलाई। पोलिट ब्युरो सदस्य, नेकपाको पोलिट ब्युरो सदस्य तथा लुम्बिनी पश्चिम लुम्बिनी प्रदेश ब्युरो पश्चिम लुम्बिनी ब्युरोको चाहिँ इन्चार्ज हुनुहुन्छ सञ्जीव कुमार, सञ्जीव सिंह हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्ने गइरहेका छौँ। दाइयालाई हार्दिक स्वागत गरेँ। धन्यवाद। खास यो भवन जो बनिरहेछ नि, यसको समय अवधि कति लाग्यो बनाउनलाई चाहिँ? यो समय अवधिको हिसाबले त यसको खास जुन भवनको स्ट्रक्चर छ यो चाहिँ हामीले 18 महिनामा तयार गरेका हौँ। अठार महिनामा चाहिँ यो चाहिँ करिब 3 वर्षको चाहिँ इन्जिनियरिङ इस्टिमेट थियो। हजुर। लमसम चाहिँ मतलब तलको यो तल्लो उसको लागि मात्रै, तर समग्र हेर्दाखेरि हामीले 18 महिनामा क्लियर गऱ्यौँ। यो फिनिसिङ सबै गर्दाखेरि अहिलेसम्म पनि चलिराखेकै छ भन्नु पऱ्यो। जस्तो खास गरी यो ढुङ्गा लगाउने काम भर्खर सम्पन्न भएको छ, यता तल त्यतिर ढुङ्गा लगाउने कामहरू छन्, भित्र चाहिँ कयौँ फिनिसिङका कामहरू अझै बाँकी छन्। यो के भन्छ, माथि जाने चाहिँ त्यो हाम्रो जो लिफ्ट छ त्यसको काम अझै बाँकी छ। त्यस कारणले यो अझै पनि निरन्तर चलिराखेकै सन्दर्भ छ। तपाईँको यो भवनको बाहिर चाहिँ ढुङ्गा लगाउनु भएको छ होइन? हो। यो ढुङ्गा चाहिँ कहाँबाट ल्याउनुभयो? यो ढुङ्गा चाहिँ हामीले रोल्पाको ओटको हो, सायद ओट तालाबाङ साइडतिरको ढुङ्गा हो जस्तो लाग्छ। हजुर। मतलब त्यहाँ खासै यसको कारले चाहिँ यसको यो काम गर्ने चाहिँ फ्याक्ट्री चाहिँ घरती गाउँमा छ, हामीले लिएको घरती गाउँबाट हो। तर यो ढुङ्गा चाहिँ ओट या तालाबाङ कतातिर, यो दुईवटा ठाउँको बिचतिरबाट को हो भन्ने सुनेको छु मैले। त्यहाँ त्यही ठाउँमा म पुगेको छैन, हामीले कुरा गरेको चाहिँ घरती गाउँबाट भन्ने, घरती गाउँको ढुङ्गा भनेर भन्छौँ हामीले। अहिलेसम्म सुरुदेखि अहिलेसम्मको बजेटलाई हेर्दाखेरि कति जति खर्च भएको छ यो भवनमा? बजेट यो ढुङ्गा लगाउनुभन्दा अगाडि र भित्रका केही फिनिसिङका कामहरू बाहेक पहिले नै हाम्रो करिब करिब अब 2.75 करोड वरिपरिको चाहिँ देखा पर्छ। अब अहिले चाहिँ यो सबै गर्दाखेरि त 3 करोड काट्यो होला। 3 करोड काट्यो होला, काट्यो श्रमदान बाहेक आर्थिक हिसाबले हेर्दाखेरि मात्रै। त्यो चाहिँ मतलब त्यसलाई पनि हामीले एड गरेका छौँ, एड गर्नुभएको छ। तर टोटलमा चाहिँ बजेट मात्रै हिसाब गर्दाखेरि हाम्रो चाहिँ करिब करिब 3 करोड वरिपरि गयो, या त्योभन्दा अलि माथि जान सक्छ। पछिल्लो अपडेट मेरो छैन, कार्यालयले आफै यो कयौँ कामहरूको संयोजन गरिराखेको छ। अब यत्रो भवन बन्दाखेरि 3 करोड बराबरको चाहिँ आर्थिक बजेटमा चाहिँ यो भवन बनिरहेको छ, मानिसहरूले यसको स्रोतको खोजीको विषय उठाइरहेका छन् भने तपाईँको स्रोतको आधार चाहिँ के हुनसक्छ? यसमा हाम्रो 3 स्रोतहरूलाई हामीले केन्द्रीकरण गरेका छौँ। एउटा श्रमदानको कुरा छ, हाम्रो नेता कार्यकर्ता हाम्रो तपाईँ देख्नुहुन्छ बेला बेला सञ्चार माध्यममा, हाम्रो महासचिव आफै आउनुहुन्छ, यहाँ कोडालो खन्नुहुन्छ, महासचिवले चाहिँ यहाँ ढुङ्गा बोक्नुहुन्छ। देशैभरिका हाम्रो नेता कार्यकर्ताहरू बेला बेलामा आउने, श्रम गर्ने पनि यहाँ तपाईँहरूले देखिराख्नु भएकै छ एउटा। अनि विभिन्न खालका पार्टीका चाहिँ मतलब अब भातृ सङ्गठनहरूले पनि सरसहयोग गरेको छ। यसरी एउटा हाम्रो स्रोत भनेको श्रमदानकै कुरा हो। दोस्रो हाम्रो पार्टीको आफ्नो कोष हुन्छ, त्यहाँ कोषबाट पनि हामीले केही चाहिँ मतलब यहाँ गरेका छौँ। पार्टीका नियमित कोषहरू हुन्छ, जिल्लाका, केन्द्रका, ब्युरोका, त्यो कोषको पनि हामीले पहिचान गरेका छौँ। तेस्रो कुरो भनेको हाम्रो विभिन्न श्रमिकका रूपमा चाहिँ वैदेशिक रोजगारमा रहेका हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यहाँ सहयोग गर्नुभएको छ। प्लस के छ भन्दाखेरि चाहिँ हामीले बुद्धिजीवीहरू, व्यापारीहरूले, विद्यार्थीहरूले पनि यहाँ सरसहयोग गरेको सन्दर्भ छ। यहाँ चाहिँ यो भवनको चाहिँ सबै स्ट्रक्चरलाई हेर्दाखेरि तपाईँको कतिवटा रुम छ सबै? हाम्रो टोटल त 22-25 वटा रुमहरू होला। एउटा हल छ होइन, सिङ्गल हल, एउटा ठुलो हल भयो, तर माथिको एउटा ठुलो भव्य हल भयो, अनि तलको एउटा सानो मिनी हल छ, बिचमा एउटा चाहिँ एउटा राउन्ड मिटिङ बस्नको लागि बनाउँदैछ एउटा त्यो खालको भयो, एउटा पुस्तकालय भयो। त्यो बाहेक पनि हाम्रो चाहिँ 20-25 वटा कोठाहरू होला। महासचिवको अफिस पनि हामी पाउँछौँ? महासचिवको यहाँ एउटा आवास कोठा छ, आवास कोठा तल चाहिँ अब कार्यालय छ, हाम्रो तलपट्टि कार्यालय राखेको छ, कार्यालय छ। यो भवन कपिल वस्तुमै बनाउनुको खास कारण केही छ? यो खास एउटा देशको अलि बिच भागमा पनि पर्छ, यहाँबाट पूर्व पश्चिम उत्तर दक्षिण जहाँ गर्नलाई पनि कपिल वस्तु एउटा सुगम जिल्ला पनि हो, हाइवे चाहिँ को नजिकको हिसाबले। अर्को हामीले चाहिँ खास गरी अलिकति जनताको बिचमा नै बस्ने, जहाँ चाहिँ अब हाम्रो अलि आदर इलाका छ, अथवा जनता छन्, श्रमिक वर्ग छ, जनसमुदाय छ, त्यसको बिचमा बसेर जनताको जीवन कसरी चलेको छ भनेर हामीले प्रत्यक्ष चाहिँ यहाँ केन्द्रीय कार्यालय भयो भने हामीले त्यो अध्ययन गर्न सक्ने भयो, हाम्रो छलफलहरू हुने भयो। काठमाडौँ यदि यो कार्यालय हाम्रो हुन्थ्यो भने हामीसँग चाहिँ आम जनताको पहुँच हामीसँग पुग्थ्यो। त्यहाँ के हुन्थ्यो भने अलिकति चाहिँ मतलब उपल्लो वर्गको मात्रै हामी कहाँ पहुँच पुग्थ्यौँ। यहाँ आउँदा के छ भने खेत रोप्ने किसान, कोडालो खन्ने चाहिँ मजदुर,
त्यस किसानहरु त्यसपछि आएर चाहिँ श्रमिक महिला दिदीबहिनीहरु अरु विभिन्न खालका श्रमिक समुदायहरु सबैको एउटा सहज पहुँच पनि यहाँ पुग्ने भएको हुनाले हामीले ग्रामीण क्षेत्रलाई देशको सेन्टर पनि भयो अर्को यो एउटा अलिकति ग्रामीण क्षेत्र पनि भयो यो हिसाबले चाहिँ हामीले यो ठाउँलाई रोजेका हौ अब म अलिकति यो भन्दा बाहिर प्रश्न गर्न चाहन्छु एउटा माहौल समसामयिक विषयमा जोडिएको माहौल छ रवि लामे च्यानल थवाङ पुगेर आए रोटो पुगे माओवादीको इति सेन्टर भन्ने ठाउँ तपाईको धारणा रवि जब चाहिँ रोल्पा पुग्छन् भने खास उनी किन पुगे र उनी पुगेपछिको असरको कुरा अथवा के लाग्छ तपाईको अनुभूति राखिदिनुस् त रवि वास्तवमा के मान्छे हुन् भन्ने कुरा चाहिँ नेपाली जनताले थाहा पाइसकेको जानकारी लिइसकेको कुरा हो उनी चाहिँ खासमा चाहिँ एउटा साम्राज्यवादको एउटा असल प्रतिनिधि पनि हुन्थे नि र उनले के गर्न चाहन्छन् भने नेपालको अहिलेको जुन उनको आफ्नो नारा नै छ कि व्यवस्था ठिकै छ अवस्था मात्रै बदल्ने भनेर जो कुरा गरेका छन् त्यहाँ उनको भनाइ के भन्दाखेरि चाहिँ व्यवस्था जे छ ठिकै छ अलिकति अवस्था भनेको केही नेता विशेषले बदलेर यो समस्या हल हुन्छ भन्छन् त्यसमा हाम्रो दृष्टिकोण भनेको व्यवस्था नै बदल्नुपर्छ भन्ने भइहाल्यो जहाँसम्म उनी अहिले चाहिँ अलिकति हाम्रो क्रान्तिको केन्द्रीय क्षेत्र विगत जनयुद्धको एउटा आधार इलाकामा उनी प्रवेश गरे उनले आफ्नो अध्ययनहरू छलफलहरू अथवा उनले आफ्नो चाहिँ अलिकति केही अनुसन्धानका कुराहरू पनि होलान् उनी विविध ढङ्गले त्यहाँ जानेर साम्राज्यवादलाई योजनाबद्ध ढङ्गले चाहिँ नेपालमा चाहिँ ल्याउने र यहाँ चाहिँ उनले आफ्नो लक्ष्य उद्देश्य पुरा गर्नेका साथ उनी अगाडि बढेको देखिन्छ अहिले अब हामीले धेरै ठुलो प्रतिक्रिया त गरेका छैनौँ उनी अब कसरी उनी आउँछन् के गर्छन् त्यहाँ अब धेरै प्रश्नहरू पनि त्यहाँको जनताले गरेको हामीले सुन्नमा पाएका छौँ जस्तो कि उनले चाहिँ एमसिसीको बारेमा के हो भन्दा उनले चाहिँ हामीले लिखित नै एमसिसी सम्झौता गर्नु भुल भयो भन्ने खालको कुरा गरे भन्ने पनि हामी सुन्नमा पाएका छौँ यद्यपि त्यो रहेछ भने उहाँहरूले के सन्दर्भमा गर्नुभएको छ त्यो पनि देखाउनु होला बाहिर होइन तर अहिले हामीलाई के लाग्छ भन्दा त्यसो भने पनि उहाँ साँचो अर्थमा चाहिँ नेपालको अहिले पछिल्लो जो चाहिँ वैदेशिक हस्तक्षेपको चाहिँ एउटा केन्द्र नेपाल बनेको छ योमा चाहिँ एउटा प्रतिनिधिका रूपमा उहाँले काम गर्दै हुनुहुन्छ र किनकि हामीले देख्यौँ अहिले यति ठुलो आन्दोलन चल्यो एमसिसी विरुद्ध सम्झौताको विरुद्धमा देशव्यापी आन्दोलन चल्दाखेरि उहाँले कहीँ पनि चाहिँ एमसिसीको विरुद्धमा बोलेको हामीले पाएका छैनौँ रेकर्ड छैन हामीसँग त्यो हिसाबले उहाँ अहिले जे ढङ्गले चाहिँ आउँदै हुनुहुन्छ फेरि विषयलाई विषयान्तर गर्ने विषयलाई तलमाथि पार्ने र आफ्नो आफ्नो घोषित चाहिँ जो उद्देश्य छ त्यो पुरा गर्नको लागि नै उहाँले प्रारम्भिक एउटा चाहिँ अध्ययन अनुसन्धानको लागि आएको हुनुपर्छ भन्ने हाम्रो ठम्मै छ अहिले हामीले धेरै ठुलो चाहिँ मतलब यो विषयलाई लिएका पनि छैनौँ तर हामी अलिक सूक्ष्म ढङ्गले अध्ययन पनि गर्दैछौँ यो विषयलाई तपाईँको मतलब साम्राज्यवादको एजेन्टको रूपमा चाहिँ उनी रोल्पा पछि भन्ने नै हो त्यो हामी सिधा हाम्रो पार्टी पोलिसीको कोणबाट हेर्दाखेरि हामीले सिधा रूपमा हामी त्यसरी नै बुझ्छौँ अनि केही कुरा रवि चाहिँ रोल्पा प्रवेश गरिसकेपछि तपाईँको पार्टीभित्र केही प्रभाव परेको त होइन नि त्यस्तो प्रभाव छैन केही छैन त्यहाँनिर एउटा टुरिस्टको रूपमा चाहिँ गए आए त ठिकै छ उनले के अध्ययन गरेका छन् कहाँ के गरेका छन् होइन हामीले देखेअनुसार तिजको मेला भइराखेका ठाउँहरूमा सन्दर्भहरूमा त्यसै अरू विभिन्न खालका धार्मिक मेला पर्वहरूको सन्दर्भमा त्यहाँ गएर फोटो खिचे भन्ने हामी सुनेका छौँ त्यसपछि चाहिँ त्यहाँ अब विभिन्न खालका चाहिँ अलिकति कहीँ आफै माइक मागेर मिरुलको टुटुमा चाहिँ उहाँले यसो माइक मागेर त्यहाँ एउटा खेलकुद चलिराखेर चाहिँ मलाई दुई शब्द बोल्न दिनु भनेर आयोजकलाई त्यहाँ बोले भन्ने हामी सुन्छौँ चकचकेमा चाहिँ त्यहाँ अलिकति के अरे त्यहाँ भेटघाट गरे भन्ने सुन्छौँ यस्ता खास खास चोकहरूमा अलिकति भेटघाट गर्दै चाहिँ हेरेको पाइन्छ खास त्यहाँ के छलफल गरेका छन् उनले त्यो कुरा चाहिँ अब आउन बाँकी छ लास्टमा केही भन्नु छ भने हजुरले अझै आफूलाई लागेको कुरा ठिकै छ तपाईँको यो जुन सञ्चार माध्यम छ जनप्रिय सञ्चार माध्यम यसले चाहिँ बेला बेलामा हाम्रा पार्टीका विचारहरू हाम्रा निर्माण नमुना निर्माणसँग सम्बन्धित विषयहरू संस्कृति सम्बन्धी हाम्रा विचार अहिले पछिल्लो हामीले संश्लेषण गरेको विचारहरू जसरी तपाईँले चाहिँ सम्प्रेषण गर्नुभएको छ जनतामा पुर्याउनु भएको छ यसको लागि म तपाईँ र तपाईँको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु हुन्छ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सन्दीप सर नमस्ते नमस्ते सर आज प्रशिक्षण सकियो होइन प्रशिक्षण सकियो सर भनिदिनु त कस्तो अनुभूति गर्नुभयो प्रशिक्षण अब एउटा खालको त्यहाँ राष्ट्रिय रूपमा अन्तर्गत एउटा नयाँ चाहिँ अन्तर्गत बदलाव आयो अमेरिकी साम्राज्यवाद जसरी आएको छ यसका विरुद्धमा लड्ने त्यस्तो खालको चाहिँ एउटा तिखो वैचारिक हतियार चाहिँ प्राप्त भएको अनुभूति भएको छ यो कारलाई चाहिँ पार्टीको केन्द्रीय कारलाई होइन ¿Qué es lo que se llama? ¿Qué es lo que se llama?
Terima kasih.